आज कसै व्यक्तिको अहंकारले गर्दा संघको सरकार पनि गयो प्रदेशको सरकार पनि गयो अझै त्यो व्यक्तिले अब आउने बैशाख 30 गतेको निर्वाचनमा 60% गाउँपालिका नगरपालिका उपमहानगरपालिका महानगरपालिका जित्छु भन्ने जुन घमण्ड गरेको छ यो घमण्ड मलाई कस्तो लाग्छ भन्दा महाभारतको दुर्योधन र हाम्रो नेपालको राजनेता बनाउँदो केपी ओली दुईटालाई दाजु भने अहंकारमा कुनै कमी छैन महाभारतको दुर्योधन एमालेको नेता केपी ओली कुनै फरक छैन दाजुस तपाईहरु मूल्यांकन गर्नुस् जनताले 30 गते यसको जवाफ दिनेवाला छन् तपाईहरुलाई म जानकारी गराउन चाहन्छु विगतमा वहा प्रधानमन्त्री हुँदाखेरि बतासलाई कौडीको भावमा चाहिँले नारायणकी राजदरबार बुझाउने कामहरु भएको छ संग्रहालय त्यति मात्र भई त पशुपतिनाथमा भएको धर्मशाला जहाँ भारतीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपैयाँ भाडा दिएर हिन्दू धर्मावलम्बीहरु आउँदाखेरि सस्तो सुलभमा बसेर बस्न पाउन भनेर उहाँले जुन दिएको अनुदान थियो त्यसलाई पनि कौडीको भावमा बेच्ने कामहरु भएको छ जिम्मा लगाउने कामहरु भएको छ यस्ता थुप्रै सम्पदाहरु आज मासितै गएका छन् हरेक पर्यटकको नजर त्यहाँ पुग्छ धार्मिक दृष्टिकोणले पर्यटक दृष्टिकोणले एकदमै सम्भावना भएको ठाउँ थियो जहाँ हामी आज फिल्म सिटी बनाउँदै छौ संचार मन्त्रालयले त्यसको लागि लगानी गरिराखेको छ अब हामी करिब 70 दिन मात्र हामीसित बाँकी छ जेठ 15 मा हामी नयाँ बजेट यो सरकारले ल्याउने छ र त्यसको पूर्व तयारीमा हाम्रो आजका अध्यक्ष ज्यू मदनदास श्रेष्ठ ज्यूलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु तपाईहरुले एकदमै चनाखो भएर यो फिल्म सिटी 10 वर्ष लगाउने होइन 3 वर्षमा कम्प्लिट हुने गरी बजेटको व्यवस्थापन गर्नको लागि म मेरो तर्फबाट म पहल गर्दै छु यसको लागि बजेट भन्दा अगाडि हामीले यदि राज्यलाई घचघचाउन सकिनु भने हामी पछाडि पर्न सक्छौ त्यसो भएको हुनाले यसलाई छिटो छरितो सम्पन्न गर्नको लागि म तपाईहरुको यो सन्देश सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी र संचार मन्त्री ज्यूलाई र अर्थमन्त्री ज्यूलाई म यो समाचार पनि सुनाउने छु भन्ने कुरा म तपाईहरुको माझमा राख्न चाहन्छु।